बजार त अलिकति फर्केकै जस्तो देखियो होइन, सिनेरियो हेर्दाखेरि केही हाइड्रो पावर र फाइनेन्समा, तर अब त्यति त्यति विश्वास लागिरहेको छैन मलाई काहीँ किन किन खै मलाई चाहिँ आफ्नो पर्सनल रूपमा चाहिँ बजारपट्टि त्यति विश्वसनीयता लागेको छैन। अब यो 2 दिन जसरी घट्यो आज प्राय बढिरहेकोमा केही लागिरहेछ। जे होस् अलि सचेत हुनुपर्ने, अलि चलाखो हुनुपर्ने खालको अवस्था देख्छु मैले। मैले चाहिँ अब आउने आइतबार, अब पर्सि आइतबार, सोमबार त बितिसक्यो अरे, आइतबारको बजार र त्यसपछिको खुलेको बजारहरूलाई चाहिँ एकदम चनाखो भएर किन्ने र बेच्ने दुइटै कुरालाई चाहिँ प्यारेलली लान्छु होला। सायद मैले आफूले सोचेको स्क्रिप्टहरू किन्दाखेरि र बेच्दाखेरि प्रफिट आफूलाई भएको क्षेत्रहरूमा चाहिँ अलिकति चनाखो भएर अगाडि बढ्छु होला भन्ने लागिरहेछ म्याम। भनेपछि हजुरको मतलब चाहिँ के मार्केट बियरिसमा जान्छ भन्न खोज्नु भएको हो? होइन, बेरिसको त कुरा गरिनँ मैले। केही दिन जिगज्याग भएर चाहिँ बजार अहिले नै जसरी अस्ति हामी पहिला जसरी बढिरहेका थियौँ र जति बढ्छ भनेर हामीले सोचिरहेका थियौँ, त्यत्तिकै 2-4 दिनमै चाहिँ फेरि माथि चाहिँ जसरी चाहिँ एरो हिसाबले नै नबढ्ला कि, 1-2 दिन चाहिँ यस्तै गरी बस्ला कि जस्तो लाग्यो भन्न खोजेको हो। बेरिसको त कुरा गरिनँ, बजार त अभियसली नै बढ्ने हो, तर अब आउने हप्ता नै चाहिँ केही दिन चाहिँ ऊ होला कि भन्ने लागेको है मलाई चाहिँ। केही दिन चाहिँ साइडवेजमा बसेर चाहिँ बजार बढ्छ कि भन्ने लागेको, केही पोइन्टले चाहिँ मार्केट घट्छ कि भन्ने हजुरलाई लागिरहेको छ, हजुरको कस्तो हुन्छ? घट्ने बढ्ने 2-4 अङ्क तल माथि भए पनि जसरी अस्ति बढाएको थियो त्यसरी नै चाहिँ फेरि बाउन्स ब्याक भएर चाहिँ बजार नबल्ला कि, यो 2 दिनको हिसाबले र आज जसरी चाहिँ लास्ट आवरमा अलिकति चाहिँ सेलिङ भोल्युम पनि थियो त्यो हिसाबले कुरा गरेको म्याम। मेरो पर्सनल नितान्त मेरो आफ्नो चाहिँ भ्यू चाहिँ भन्न खोजेको अलि यो बजारमा चाहिँ अहिलेको बजारमा चाहिँ अलिक चलाखै भएर बसिराख्नु पर्ने अवस्था चाहिँ देखेको छु मैले। जसरी अब यो बढिहाल्छ भन्दा पनि ट्रेडिङको लागि त केही फरक परेन, किनकि अलिकति प्रफिट आउनु साथै ट्रेडिङ हुने, फेरि अर्को सिफ्ट हुने, फेरि किन्ने, त्यही कम्पनी किनबेच पनि गर्न सकिने भयो। तर इन्भेस्टमेन्टको हिसाबले चाहिँ अलिकति चाहिँ फेरि किन्ने मौका आउँछ कि, फेरि बेच्ने मौका आउँछ कि जस्तो देखिरहेको छु भन्न खोजेको मैले। थ्याङ्क यू सर, हजुरको इन्फर्मेसनको लागि चाहिँ अब हजुरको पर्सेप्सन्सलाई पनि अब धेरै वर्षदेखि हजुर पनि हुनुहुन्छ यही क्षेत्रमा होइन, अब त एक्सपिरियन्सको हिसाबले पनि हजुरहरूलाई चाहिँ थोरै हजुरसँग छ थोरै हुन्छ नै हामीसँग भन्दा पनि नलेज चाहिँ हजुरको एक्सपिरियन्सहरूलाई मध्यनजर गरेर हजुरले जुन अप्नाउनु भएको छ सायद त्यो पनि ठिकै हो जस्तो लाग्छ मलाई पनि। होइन, यो त पर्सनल भ्यू हो नितान्त एकदम यिनाजी, होइन त्यो त हजुर, किनभने होइन बजार हामीले देखिरहेछौँ नि, यो अहिले बजार कस्तो देखिरहेछ भने नियामक निकायको चाहिँ यो टाइम त्यहाँ चाहिँ जुन हिसाबले ब्रिफिङ त हुनुपर्ने हो, तर जुन हिसाबले चाहिँ एउटा नियम आइरहेछ त्यो कस्तो कस्तो खालले एउटै नियमलाई चाहिँ राखेको त्यो बुदाहरूलाई पनि डबल तरिकाले चाहिँ तपाईँले डेफिनेसन मिल्ने हिसाबले आइरहेछ। अर्को चाहिँ फेरि अब विभिन्न इन्टरभ्यूहरू अब बजारमा पनि तपाईँले देखिराख्नु भएको छ नि, स्टार्टिङको बजारको मार्केट बेग्लै भएर आउँछ, बिचमा अर्कै भएर आउँछ, लास्ट आवरमा बेग्लै, बिचमा पनि तपाईँको हामीले नै एरो त्यसको चाहिँ ग्राफ गर्ने हो भने नि ग्राफ पनि अलिक कस्तो कस्तो खालको ग्राफ बनिरहेछ क्या। तपाईँले चाहिँ भन्न खोजेको तपाईँले लास्ट आवरको चाहिँ भोल्युमहरू अनिखेर चाहिँ तपाईँको स्टकहरू अनि बिच मिडियम टाइमको अनि स्टार्टिङको फरक फरक छ नि त अहिले, त्यो हिसाबले चाहिँ मैले कुरा गरेँ। यो चाहिँ मेरो नितान्त व्यक्तिगत प्रश्न हो, हामीले आफ्नो हिसाबले त मूल्याङ्कन गर्ने भयो नि त बजारलाई एकदमै त्यो छ, त्यो त हाम्रो आफ्नो आफ्नो पर्सनल भ्युज हुन्छ, पर्सनल स्ट्राटेजिजहरू पनि हुन्छ, त्यसैलाई फलो गरेर नै हामीले काम गर्यौँ यो चाहिँ भने मैले भन्न खोजेको भने सक्सेस पनि हुन्छ। एउटै कुरा चाहिँ यो अहिलेको बजारमा चाहिँ जे होस् एकदम चनाखो भएर लगानीकर्ता चाहिँ एकदम चनाखो हुनुपर्ने छ। 11 देखि 3 बजेको टाइममा चाहिँ कुनमा प्रफिट बुक गर्ने, कुन चाहिँ सेयर किन्ने हिसाबले चाहिँ एकदम चनाखो हुनुपर्ने अवस्था चाहिँ छ चाहिँ मैले भन्न खोजेको हो म्याम। सार चाहिँ यति, यसको चाहिँ जिस्ट चाहिँ यति हो भन्न खोजेँ। थ्याङ्क यू सर फर यर भ्यालुएबल इन्फर्मेसन। व्यापारी बाबुजी हुनुहुन्छ, व्यापारी बाबुजी नमस्ते, व्यापारी बाबुजी
नमस्ते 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 हजुर, त धेरै पछि आउनुभयो हाम्रो क्लब हाउसमा, होइन माथि आउनु पनि भयो। कस्तो छ हजुरको ट्रेनिङ, कस्तो भइरहेको छ? धेरै पछि कुरा गर्ने मौका भयो हजुरसँग, के कस्तो भइरहेको छ? हजुरको भ्युज चाहिँ थोरै जान्न पायो भने हुन्थ्यो कि। अहिले त दिपेन्द्र दय सरलाई नै फलो गर्दैछौँ, अहिले फाइनेन्सतिरै छ, हाइड्रोबाट एजिट नै गरेको छ। आज पनि राम्रै भयो, फाइनेन्सले लिड गरेको छ आज मार्केटमा, राम्रै छ, फ्युचर पनि राम्रै फाइनेन्सकै देखिरहेको छु। अब हाइड्रोबाट सिफ्ट गर्दै ठिक होला जस्तो लाग्छ मलाई त। थ्याङ्क यू सर। अनि हजुरको आजको आजको ओभरअल ट्रेडिङ चाहिँ कस्तो रह्यो? आज केही एकदम राम्रो भयो, हजुर आज इन्टरडे पनि गरेको छु, आज आरएलएफएलमा पनि जेएफएलमा राम्रो भएको छ। यो सर, हजुरको पनि होइन धेरै कुराहरू सुनेको छु मैले, राम्रो मार्केटमा धेरै थरीमा अब फोरमहरूमा मैले भेटेको छु हजुरलाई, अनि हजुरको हरेक नयाँ स्ट्राटेजिजहरू मैले हेरिरहेको छु, हजुरलाई पनि मैले क्लोजली वाच गरिरहेको छु। थ्याङ्क यू भेरी मच, हामीसँग सँगै रहनु होला भन्न चाहन्छु म। थ्याङ्क यू सर। दिपेन्द्र सर नमस्ते। नमस्ते हजुर सर, आज धेरै पछि चाहिँ म आएँ, अब कुरा गर्ने मौका पनि जुड्यो। कस्तो भइरहेको छ हजुरलाई, हजुरको वान अफ हजुरको भ्यू चाहिँ के छ? सहदेव सरले पनि राख्नुभयो, व्यापारी बाबु उहाँको नाम चाहिँ मलाई पनि थाहा छैन, अब राख्नुभयो उहाँले पनि आफ्नो भ्युज। हजुर यसमा सहमत हुनुहुन्छ या त हजुरको छुट्टै स्टेटमेन्ट छ, केही छ हजुरको मार्केटलाई लिएर? होइन, बजार त एकदम राम्रो भएर भयो, आज हरियो भयो, दुई दिन भन्दा पनि 3 दिनको होइन, रातो मार्केट पछि हरियो हुँदा चाहिँ एकदमै राम्रो लागिरहेको थियो। र आज अलिकति फाइनेन्सहरूको सुपर बुलको सुरुवात हुने जस्तो साँठगाँठ पनि देखाइरहेको थियो बजारले, त्यो हेर्दा अलिकति राम्रो लागिरहेको थियो। थ्याङ्क यू सर, भनेपछि फ्युचर हाम्रो राम्रै छ भन्ने कुरामा हामी अवगत नै हुन सक्छौँ नि सर। फ्युचर राम्रो छ, र कसैले नराम्रो गर्न खोज्यो भने अब उसले उसको फ्युचर नराम्रो होला, तर हाम्रो त फ्युचर राम्रै हुनु पर्यो नि लगानीकर्ताहरूको, होइन? एकदम डेफिनेटली हजुरको एउटा स्त्रीन सुन्छ बोलीमा, त्यो चाहिँ एकदमै इन्करेजिङ नै छ। म हजुरलाई पनि एकदम फलो गर्छु, हजुरको जुन इन्करेजिङ एउटा भोइस छ त्यो चाहिँ एकदमै हामीलाई एकदम फ्रुटफुल हुन्छ। धेरैजनाले हाम्रो फोरमहरूमा पनि कहिले हुन्छ क्लब हाउस भनेर चाहिँ सोधिराख्नुहुन्छ, त्यो नै हो जस्तो लाग्छ हजुर एउटा अचिभमेन्ट हजुरले जुन गर्नुभएको छ, यो काम चाहिँ एकदमै नै हात्स अफ नै छ सर। थ्याङ्क यू सर हजुरको एउटा भ्युजलाई पनि। सर हामी अब क्वेसनतिर जान सक्छौँ? हजुर म्याम, अब हामी नेक्स्ट क्वेसन आन्सरतिर जान सक्छौँ। साथीहरूको छोटो मिठो, म एक राउन्ड मात्र लिन्छु, त्यसपछि म बाहिर नै थिएँ, होइन एकछिन समय भएको हुनाले म छिरेको छु, अनि फेरि एक राउन्ड मात्र म लिन्छु है। स्योर सर, हुन्छ। हाम्रो प्रिमियम इलाइट ग्रुपमा चाहिँ हजुरहरू भर्खरै आउनुभएको छ या त हजुरहरूले फलो गर्नुभएको छैन भने चाहिँ हाम्रो माथि ग्रिन कलरको आइकन छ, त्यसमा फलो गर्न सक्नुहुन्छ, या त हाम्रो दिपेन्द्र सरलाई या त व्यापारी बाबुलाई पनि हजुरहरूले फलो गर्नुभयो भने चाहिँ नेक्स्ट सेसनमा आउने बेलामा चाहिँ हजुरलाई इजिली एक्सेस हुन्छ। प्लस हाम्रो भाइबर कम्युनिटी छ, हजुरहरू त्यहाँ पनि जोडिन सक्नुहुन्छ। यदि हजुरहरूलाई कुनै क्वेरिजहरू छ या त कुनै सेसनलाई लिएर केही कमेन्ट्सहरू छ या त नेक्स्ट सेसनको लागि कुनै कुराहरू गर्नुपर्ने छन् भने चाहिँ हजुरहरूले नाम मेन्सन गरिदिएर राखिदिनु भयो भने चाहिँ हामी त्यो बारेमा हजुरहरूलाई डेफिनेटली पनि इन्फर्म गराउँछौँ नै, र हजुरहरूलाई त्यसमा पनि सजिलोसँग एक्सेस हुन सक्नुहुन्छ। यदि हजुरहरू एक्सेस हुन सक्नु भएन भने चाहिँ हजुरले मेसेज गर्न सक्नुहुन्छ व्यापारी बाबुलाई या त मलाई है सक्नुहुन्छ। दिपेन्द्र सरको चाहिँ अलि भ्याउँदैन, टाइम हुँदैन त्यत्रो मेसेज हेर्नको लागि, उहाँले चाहिँ सायद सक्नुहुन्न व्यापारी बाबुजीलाई, त या त मलाई गर्नुभयो भने चाहिँ म हजुरलाई लिङ्क पठाइदिन्छु, अन्त हजुरहरू एक्सेस गर्न सक्नुहुन्छ। तर फलो चाहिँ दिपेन्द्र सर र व्यापारी बाबु दुवैजनालाई गर्न सक्नुहुन्छ, हजुर नेक्स्ट सेसनमा आउने बेलामा चाहिँ इजिली एक्सेस पनि हुन्छ, नोटिफिकेसन जान्छ हजुरहरूको। ठिक छ, म अब क्वेसन आन्सर्समै म जान चाहेँ। टङ्क सर हजुर केही प्रश्नहरू छन् भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ। नमस्ते सर, नाम सर सबैलाई, मेरो एउटा छोटो क्वेसन छ। म भर्खरै नयाँ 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 लगा
गर्दा मेरो एउटा सरलाई क्वेशन दिपेन्द्र सरलाई एउटा मात्र क्वेशन के भनेपछि म भर्खर फाइनान्स सेक्टरमा इन्ट्री गरेको मान्छे होइन त्यसमा मलाई राम्रै प्रफिट पनि भइराखेको छ त्यसमा म प्रफिट बुक गरेर बाहिर निस्केर फेरि इन्ट्री गर्दा राम्रो कि अझै पनि केही समय होल्ड गर्दा बस्दा राम्रो त्यति मात्र हस् थ्याङ्क्यु हजुर यदि बुल चलिरहेछ भने हामी बस्नुपर्छ होइन र यदि हजुरलाई लाग्छ बुल सकिया छ भने हजुर एक्जिट गरेर बस्नुपर्छ तर बुल चाहिँ सकिएको छैन जस्तो लाग्छ सो तिन महिनासम्म यदि कोही पनि फाइनेन्सहरू हजुरहरूले होल्ड गर्नुभएको छ भने तपाईँले यदि त्यसलाई कन्टिन्यू गर्नुहुन्छ तिन महिनासम्म अझै भने तपाईँहरूले यहाँबाट पनि 40-50% अझै प्रफिट पाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ सो होल्ड गर्ने तिन महिनासम्म डिभिडेन्डसम्म खाने हो र त्यसपछि हामीले बेच्यौँ भने अनि पो मजा आउँछ होइन थ्याङ्क यू थ्याङ्क यू सर थ्याङ्क यू सर यता तल मैले मेरो आफ्नै पिक्चरको कोही व्यक्ति भेटिरहेको छु बेबी बोल्ड भनेर लेखिरहेको छ मेरो आफ्नै पिक्चर राखेर कोही आइरहनु भएको छ म्याम कोही तपाईँ को हुनुहुन्छ तपाईँ मेरो पिक्चर राखेर आइरहनु भएको छ है फेक आइडी हुनुहुन्छ प्लिज के भन्नु छ हजुरलाई ठिक छ हामी त्यो बारेमा पछि कुरा गरौँला टङ्क सर थ्याङ्क यू हजुरको पार्टिसिपेसन्सको लागि चाहिँ राजन सर केही प्रश्न छन् भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ हेलो नमस्ते दिपेन्द्र सर सबैलाई यो मार्केट अब आज हेर्दाखेरि हिजोको तुलनामा टर्नओभर पनि आज अलिक बढेको देखियो मार्केट अस्ति त्यो खानेकुलाको अरूको न्युजले चाहिँ तपाईँको अलिकति हाइड्रोमा करेक्सन जस्तो देखाएको थियो धेरै नै घटिसकेको थियो फेरि हाइड्रोमा आज बाउन्स ब्याक भएर हिजो र आज ऊ भएर आज चाहिँ अलि राम्रो नै भयो फाइनेन्सपछि दोस्रो हाई टर्नओभर हाइड्रोमा नै देखियो अनि फेरि लास्टमा सेलरहरू पनि अलि बढी नै देखियो अब मार्केट चाहिँ सन्डे के हुन्छ सर हाइड्रोले अझै पिक लिन सक्ला कि अब हाइड्रोमा फेरि करेक्सन आउला कि के होला सर सर यस्तो छ म तपाईँलाई यसलाई कसरी बुझाउन चाहन्छु भने तपाईँले फुटबल खेल्नु भएको छ वा क्रिकेट खेल्नु भएको छ त्यसमा जुन बल हुन्छ नि होइन बल हुन्छ त्यसलाई जति भित्तामा जति जोरले फाल्नुहुन्छ त्यति नै फिर्ता पनि आउँछ होइन तपाईँको करेक्सन भनेको यस्तो हो तपाईँको जब करेक्सन मोडमा जान्छ त्यो फिर्ता पनि आउँछ मैले अस्तिदेखि पनि भन्छु कि हाइड्रो फिर्ता होला तर त्यो फिर्ता आउने बेलामा हामीले त्यसको फाइदा उठाएर हामीले बेच्ने हो त्यहाँ होइन अनि हामीले बेच्ने हो किनभने यदि हामीले त्यस बेला बेचेनौँ भने होइन हामीले त्यो फिर्ता आएको चाहिँ होइन फाइदा चाहिँ उठाउन सकेका छैनौँ है सो यदि फिर्ता आउँछ भने हजुरहरूले त्यस बेला आफ्नो लगानी हाइड्रोमा कि त डाउन साइज गर्नु पर्यो कि एक्जिट गर्नु पर्यो होइन र फेरि पनि यदि हामी बसिराख्छौँ र फेरि त्यस्तै झर्छ र फेरि दुई दिनमा कस्तो रुवाबासी भएको थियो होइन त्यस्तै हुन्छौँ र हामीले लेसन लिन्नौँ भने हामी चाहिँ राम्रो लगानीकर्ता होइन भनेर मेरो बुझाइ ए सर अनि हाइड्रोलाई चाहिँ अब खासै सर्ट टर्मको लागि चाहिँ हेर्दा राम्रो होला होइन त्यही त सर्ट टर्मको लागि नै हो र अहिले जुन नियमहरू आइरहेछ त्यसले गर्दा चाहिँ हाइड्रोमा अलिकति तपाईँको जुन हिसाबको सेलिङ आएको छ र भोलिका दिनमा फेरि त्यस्तै हुन सक्ने सम्भावना पनि फेरि प्रबल छ है सो अहिले पनि म साथीहरूलाई के भन्छु भने जसरी तपाईँको फिर्ता आउँछ त्यसै बेला पेल दिनुपर्छ थ्याङ्क यू सर थ्याङ्क यू सर अभिमन्यु सर केही प्रश्न छन् हजुरको ए अभिमन्यु सर तपाईँले नचिनिरहेको सर नमस्ते नमस्ते हजुर नमस्ते हजुर पिक्चर चेन्ज गरेर आउनुहुन्छ अनि मैले चिन्दै थिएँ हजुर पिक्चर चेन्ज गरिराखेको देखेर क्लब हाउसमा पनि पिक्चर चेन्ज हुँदो रहेछ भन्ने थाहा पाएँ अनि मैले पनि चेन्ज गरेँ थ्याङ्क यू सर मैले हजुरलाई पनि थोरै केही सोध्न चाहिहालेँ कस्तो भयो हजुरको ओभरअल अहिलेसम्मको ट्रेडिङ कस्तो भइरहेको छ भन्न मिल्छ भने चाहिँ कुन सेक्टरमा हजुर काम गर्दै हुनुहुन्छ के छ फर्दर स्ट्राटेजिजहरू चाहिँ छन् भने चाहिँ थोरै हस् थ्याङ्क यू अविनाजी ट्रेड राम्रै चल्दैछ अब यसो मार्केट केही समय चाहिँ दुई तिन दिन करेक्सनको मुडमा थियो र फेरि आज चाहिँ अब भनौँ न हाम्रो मार्केटका बादशाह भनेर भन्छु क्या मैले फाइनान्स डेभलपमेन्ट ब्याङ्क र हाइड्रोहरू होइन
र स्पेसली चाहिँ अब फाइनान्स कम्पनीमै आज बढी चमक आएको छ र हरेक पटक जब मार्केट करेक्सन मोडमा जान्छ नि यो उछाल मार्केटमा यिनै कम्पनीहरू जब आउँछ कि त्यसले गर्दा अब आज हामी फाइनेन्समा एक प्रकारको उछाल नै आएको देखेका छौँ र यो उछाल चाहिँ अझ आगामी हप्ता अझ बढ्छ भन्ने चाहिँ मलाई आशा पनि छ र वास्तवमा रियल बुल यदि आएको छ भने त्यो फाइनान्स डेभलपमेन्ट ब्याङ्क र हाइड्रोहरूमा नै आएको छ अब हाइड्रो चाहिँ अलिकति केही सुस्ताउन खोजेको हो कि जस्तो पनि देखिन्छ तर अझै फाइनान्स र डेभलपमेन्ट ब्याङ्कमा अझै जुन एउटा राम्रो चमक आउन बाँकी छ त्यो चमक आउनको लागि कति बेला त्यो चमक आउँछ भनेर चाहिँ प्रतीक्षा गर्दैछु। सो थ्याङ्क यू अभिमन्यु सर हजुरको इन्फो भ्यालुएबल इन्फर्मेसनको लागि पनि थ्याङ्क यू भेरी मच। राजन सर केही प्रश्न छन् हजुरको प्लिज राख्न सक्नुहुन्छ है। राजन सर नमस्ते सुन्दै हुनुहुन्छ सायद हुनुहुन्न। नेत्र सर केही प्रश्न छन् भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ। सबैलाई नमस्ते मेरो क्वेसन चाहिँ दिपेन्द्र सरलाई छ। दिपेन्द्र सरले चाहिँ अस्ति कुनै दिन भन्नुभएको थियो जिओएफएल र आइसिएफसी चाहिँ एउटै आमाका दुईवटा छोरा हुन् भन्ने त्यो त्यो अनुसारको चाहिँ एउटा कुरा गर्नुभएको थियो अनि सरले चाहिँ आफ्नो छोराछोरीलाई एउटा बाबा आमाले चाहिँ लुलो लङ्गडो अपाङ्ग अथवा अशक्त भए पनि मायाको दृष्टिकोणले हेर्छ र सरले पनि त्यही गर्नुभएको हो कि जस्तो चाहिँ मलाई लागेको एउटा क्वेसन। अनि त्यसपछि अघि भर्खरै सरले एउटा थोरै पोइन्ट के चाहिँ भन्नुभएको थियो भने फाइनेन्समा चाहिँ सुपर बुल आउन सुरु गरेको सङ्केत भन्नुभएको थियो। यो सुपर बुल भनेको चाहिँ खास के हो सर? जस्तो एमपिएल जस्तो मञ्जुश्री फाइनान्स जस्तो कम्पनीको चाहिँ मूल्य बढ्न नसक्नु डिभिडेन्ड क्यापेसिटी भएको अनि त्यसपछि अनि त्यसपछि जिओएफएलले चाहिँ विगत 8 वर्षदेखि केही दिन नसकेको तर भविष्य चाहिँ राम्रो भएको भन्ने कुरा चाहिँ दिपेन्द्र सरले बारम्बार भन्नुभएको छ त्यो हामी सबैले थाहा भएको कुरा भयो। अनि सरले चाहिँ हाइड्रोमा चाहिँ करेक्सन आउँछ भन्नुभएको थियो। हाइड्रोमा चाहिँ करेक्सन आएर पनि आज बाउन्स ब्याक हुने सङ्केत दिएको छ सर। मलाई चाहिँ आज जहाँसम्म लाग्छ मेरुदण्डको भागमध्ये अब हाइड्रो चाहिँ एउटा भयो फाइनान्स र डेभलपमेन्ट चाहिँ अरू त्यो तिनवटा पाटा चाहिँ बनेर एउटा मेरुदण्ड बन्यो भन्ने चाहिँ मलाई लाग्छ सर। अनि त्यो भएर चाहिँ मेरो मेन क्वेसन भनेको चाहिँ के आफ्ना छोराछोरीलाई माया गरे जस्तै माया गरेर चाहिँ कर्नरिङ गरेर अथवा आफ्नो बलबुताले चाहिँ उचालेर चाहिँ प्राइस माथि लगेर प्राइस धेरै देखाउने कुरालाई चाहिँ सुपर बुल भनिन्छ अथवा राम्रा कम्पनीहरूको मूल्य बढेर तिनीहरूको चाहिँ जस्टिफाई भयो भनेदेखि चाहिँ त्यसलाई सुपर बुल भनिन्छ या कर्नरिङ गरेर अथवा आफ्नो बलबुताले माथि लगेको र प्राइस बढी बनाएकोलाई चाहिँ सुपर बुल भनिन्छ? यसको बारेमा चाहिँ के भन्नुहुन्छ सर तपाईँले? थ्याङ्क यू नेत्रजी। अब हजुरले जुन क्वेसन सोध्नुभयो त्यो यति नै यति भेग छ कि त्यसको पाटोहरू बुझ्न नै गाह्रो भयो। अब हजुरले क्वेसन सोध्न खोज्दै हुनुहुन्छ कि आरोप प्रत्यारोप गर्न खोज्नुभयो त्यो पनि मैले बुझिनँ, तर ठिकै छ हजुरले राख्नु भएको छ, हजुरको पोइन्ट अफ भ्यू छ, म त्यसलाई रेस्पेक्ट गर्छु। अर्को कुरा यदि आइसिएफसी भनेको लङ्गडा लुला भनेर भन्नुहुन्छ भने त नबिल ब्याङ्क पनि त्यस्तै छ सर। आइसिएफसीसँग 15 अरबको डिपोजिट छ सर, कसरी तपाईँले त्यसलाई लङ्गडा लुला भन्नुभयो मैले बुझिनँ है। हजुरले अलिकति रिसर्च चाहिँ गर्नु पर्यो, अलिकति ब्यालेन्स सिटहरू हेर्नु पर्यो। अर्को कुरा सुपर बुल मा तपाईँको मेरुदण्ड अब हजुरले आफै बनाइदिनु भएको छ तिनवटा, एउटा हाइड्रो, एउटा डेभलपमेन्ट ब्याङ्क, एउटा फाइनेन्स। मैले त्यसरी बुझाएको छुइनँ हजुर मार्केटलाई, अहिलेसम्म मेरो बुझाइ चाहिँ यस्तो छैन है सर। होइन कस्तो छ भने अब जे कुरामा तपाईँको डिमान्ड एन्ड सप्लाई हुन्छ नि, यदि डिमान्ड एन्ड सप्लाई नभएको भए त कमर्सियल ब्याङ्क चल्थे सर होइन। तर कमर्सियल ब्याङ्क किन नचलेको भने डिमान्ड एन्ड सप्लाई गर्दा, त्यस्तै हजुरले यदि लिस्टेड सेयर हेर्नुभयो भने मञ्जुश्री फाइनेन्स र गोर्खा फाइनेन्स र तपाईँको आइसिएफसी होइन भने तपाईँले हेर्नुहोस् सबैभन्दा बढी लिस्टेड सेयर चाहिँ कसको छ भने आइसिएफसीको मञ्जुश्रीको पब्लिक लिस्टेड सेयर है सर। त्यसपछि तपाईँको गोर्खाको छ, यिनीहरूको 50-55 लाख कित्ता पब्लिक लिस्टेड सेयर छ, जबकि तपाईँको गोर्खाको 36 लाख कित्ता पब्लिक लिस्टेड सेयर छ, विच इज 50% मोर फ्रम गोर्खा है। तपाईँले यसरी बुझ्नुहोस् यसलाई। अब डिमान्ड सप्लाईको यदि खेल हो भने तपाईँको प्राइस पनि डिफ्रेन्सिएट हुन्छ,
यदि डिमान्ड सप्लाईको खेल नभएको भए त एक नम्बरमा आइसिएफसीको प्राइस हुन्थ्यो सर, सिधा कुरा हो, ब्यालेन्स सिट वाइज होइन, तपाईँको स्ट्रेन्थ वाइज एकचोटि मात्र पैसा कमाइदिनु भएको छ भने होइन त्यो त्यसलाई हामीले राम्रो भन्न सक्दैनौँ। एक दिन मात्र गएर कसैलाई दान गरिदिनु भएको छ भने तपाईँ हिरो वा नायक भएर आउन सक्नुहुन्न, त्यसको लागि निरन्तर काम गर्नुपर्छ, निरन्तर तपाईँले राम्रो ब्यालेन्स सिट बनाउनु पर्छ, त्यसको लागि राम्रो कम्पनी बन्छ सर। त्यसरी हामीले राम्रो कम्पनीको परिभाषा त्यो हो। अर्को कुरा, मैले कर्नरिङ गरेँ, कर्नरिङ सायद एउटा इल्लिगल कुरा हो, हजुरले कर्नरिङ शब्द युज गर्नुभयो, कर्नरिङ गरेको भए त नियम निकाय छैन सर, त्यसो भए त तपाईँले आरोप उनीहरूमाथि लगाउनु पर्छ, म माथि होइन। मैले कर्नरिङ गरेँ र म माथि कारवाही गर्न सक्दैन भने तपाईँले आरोप म माथि होइन उनीहरूमाथि लगाउने हो। जसरी कुनै चोरले चोरी गर्यो भने होइन पुलिसलाई आरोप लगाउने हो कि चोरलाई आरोप लगाउने, चोरले त गरिसक्यो चोरी, पुलिसले समात्न सकेको छैन भने पुलिसमाथि आरोप लगाउने हो नि। कर्नरिङको नियम कानुन हामीलाई थाहा छ, हाम्रो नेपालको कानुनभित्र बसेर त्यो संविधानले दिएको अधिकारभित्र बसेर हामीले कारोबार गरेको छौँ होइन। यदि मैले गल्ती गराएको छु भने नेत्रजीले पनि गर्नुभएको छ, यदि मैले केही फटा काम गराएको छु भने नेत्रजीले पनि गरेको छ, मेरो बुझाइ यसरी छ, किनभने हामी दुवैजनाले एउटै काम गरेछौँ होइन, र मेरो अलिकति क्वान्टिटी बढी होला, तपाईँको अलिकति कम्ती होला, तर कुरा त एउटै हो सर, ट्रेड त तपाईँले पनि गर्नुभएको छ, मैले पनि गरेको छु होइन। सो यसलाई चाहिँ हजुरले यसरी बुझ्नु पर्यो। अर्को कुरा हो, तपाईँले कुनै प्राइस बढाउनको लागि होइन तपाईँसँग दम चाहिन्छ, तपाईँले महँगोमा खाने हिम्मत चाहिन्छ, तपाईँको सेलरले मागेको दाम दिने तपाईँको हिम्मत चाहिन्छ, त्यो हिम्मत छ हजुरहरूमा, अनि पो प्राइस बढ्छ होइन। हजुरहरूले चाहनुहुन्छ कि तपाईँहरूले लोएस्ट दाममा खाने होइन, र अरूले आएर उचालिदिने, अरे बाबा जसले खाएको छ त्यसले त उचाल्नु पर्यो, र जसले खाएकै छैन त्यसले आएर उचाल्छ तपाईँको। यसलाई म कसरी डिफाइन गर्छु भने, कोही नमाने कमजोरोको दुनियाँ माने जोरोको, हजुरले बुझ्नुभयो नेत्र सर होइन, यसरी बुझ्नुहोस्। तपाईँले आफ्नो स्क्रिप्टमा आफै नबढिकन अरूले बढाइदिने तपाईँको स्क्रिप्ट, र तपाईँसँग एमफिल छ भने मैले त्यसलाई बढाइदिनु पर्ने, तपाईँ बढाएर देखाउनुहोस् नि भोलि हजुर, म तपाईँको लागि ताली पड्काउँला। मित्र सर केही हजुर केही छ अरू बोल्नुपर्ने कुराहरू हजुरसँग राख्नुपर्ने केही छ? हुन्छ, म थोरै अलिकति जोड्छु। जस्तो हाम्रो चाहिँ युएफएलको चाहिँ अब डिभिडेन्ड क्यापेसिटी चाहिँ अब बिस्तारै बढ्ला अगाडिका वर्षहरूमा थिएन, अनि त्यस्तै जस्तो अब विषयमा चाहिँ राम्रो गर्ने सोचले हामीले लगानी गर्ने हो भनेदेखि हामीले फाइनेन्समा लगानी गर्नु अथवा वाणिज्य ब्याङ्कमा लगानी गर्नु अथवा हाइड्रो लगानी गर्नु एउटै भएर भोलिको भविष्य नै भने, जस्तो हाइड्रोमा मात्रै हाइड्रोको मात्रै कुरा गर्यो भनेदेखि जस्तो भोलि अब बिजुली निर्यात गर्ला, अब 30 मेगावाट चाहिँ आयात र 56 मेगावाट चाहिँ निर्यातको कुरा आज समाचार आएको थियो। त्यसो भएपछि त अब हामी त जुनै सेक्टरमा भविष्यलाई हेर्ने हो भनेदेखि त फाइनेन्स र हाइड्रोमा पनि त्यस्तो खासै फरक त केही छैन नि होइन सर? छ सर, कसरी छैन भन्नुभयो, म तपाईँलाई एकदम स्पष्ट बुझाउँछु। तपाईँ आयात र निर्यातबाट कसरी जोड्नुहुन्छ हाइड्रोको प्राइस मैले बुझिनँ, कुलमान घिसिङ आउँदा तपाईँले कसरी जोड्नुहुन्छ त्यसको प्राइस मैले त्यो पनि बुझिनँ होइन। तपाईँको पिपिए छ, तपाईँले आयात खुलोस् कि निर्यात खुलोस् कि जेसुकै होस्, तपाईँले पाउने प्राइस त पिपिए को नेपाल सरकारले तपाईँसँग जुन पिपिए गराएको छ त्यसबाट तपाईँले प्राइस पाउने हो, न कि तपाईँले भोलि एक्सपोर्ट खुल्यो भने बढी पाउने हो, तपाईँले पाउने होइन नि होइन। जसरी तपाईँको अप्पर तामाकोसीले 3 रुपियाँ समथिङ पैसामा गरेको छ पिपिए भने उसलाई के 4.80 रुपियाँमा अपग्रेड गराएको छ नेपाल सरकारले होइन, गराएको छैन नि सर होइन। त्यसरी नै हाइड्रोहरूको भनेको कन्स्ट्रेन्ट छ, तपाईँको कमाइ भनेको कन्स्ट्रेन्ट हुन्छ, इपिएस बढ्न सक्दैन अन्टिनेनलेस नयाँ प्रोजेक्टमा जाँदैन, तपाईँले यसरी बुझ्नुहोस् यसलाई। तर फाइनेन्स तपाईँको इन्सुरेन्स यिनीहरूले आफ्नो व्यापार बढाउन सक्छ, आफ्नो इपिएस बढाउन सक्छ, आफ्नो क्षेत्र अधिकार बढाउन सक्छन्, नयाँ कम्पनीमा लगानी गर्न सक्छन्, तर हाइड्रोसँग धेरै कन्स्ट्रेन्टहरू छन् सर होइन। एकचोटि मात्र बढ्दैमा हामीले त्यो सुनको अन्डा दिने कम्पनी भनेर नसोच्नु होला है सर, फेरि यही फोरममा आएर हामी डुब्यौँ। हिजो अस्ति मलाई नै यहाँ साइडमा जुन मेसेज बक्स छ, सर प्लिज नेगेटिभ नबोलिदिनु होला हाइड्रोको बारेमा होइन, हाम्रो लगानी रोई कराई आउनुहुन्छ, अनि मायापन लाग्छ फेरि यत्रो चापदेखि होइन आफूलाई सेफ साइड गर्नुहोस् भने नगर्ने, र लास्टमा आएर रोई कराई गर्नुहुन्छ भने त्यो चाहिँ
एकदमै मलाई दुःख त लाग्छ, फेरि आएर यहाँ क्लब हाउसमा सुन्ने किन, आफ्नै हिसाबले आफ्नो काम गर्दा भइहाल्छ नि हजुर। थ्याङ्क यू, थ्याङ्क यू नेत्र सर। एसके सर, केही प्रश्न छन् हजुरको, राख्न सक्नुहुन्छ है। हेलो देवेन सर, नमस्ते। हेलो हजुर, डाइरेक्टली प्रश्न राख्न सक्नुहुन्छ। प्रश्न चाहिँ मैले दिपेन सरलाई यहाँ राख्न खोज्छु, उहाँले अब खासै टेक्निकल त हेर्नुहुन्न, तर टेक्निकली मार्केट अझै अलिकति तल आउन सक्छ भन्ने हामीले चाहिँ एजुम गर्छौँ। तर फन्डामेन्टली मैले दिपेन सरसँग सोध्नु खोजेँ, भदौ महिनालाई चाहिँ मार्केटले कसरी रेस्पोन्स गर्छ विगतमा, यो कुरामा चाहिँ यसो दिपेन सरले दुई चार शब्द भनिदिनुहुन्छ कि भन्ने कुरा मैले यसो बुझ्न खोजेँ। थ्याङ्क यू सर, अब मैले त्यसमा बुझाएछु मार्केटलाई, मैले मार्केट चाहिँ हेर्ने गर्दिनँ, मैले चाहिँ के हेर्छु भने आफ्नो स्क्रिप्ट हेर्छु, मार्केट के भइरहेछसँग मेरो बढी सरकार हुन्न। एट टाइम्स त म 4 घन्टा कारोबार गरेर उड्दा मार्केट प्लस भएको छ कि माइनस त्यही थाहा हुन्छ, तपाईँहरूले त्यो पनि विश्वास नहोला होइन, किनभने हामीले कन्सन्ट्रेट त गर्ने आफ्नो कारोबारमा, अरू सेक्टरमा के भइरहेछ, अरू स्क्रिप्टमा के भइरहेछ, किन भइरहेछसँग होइन मेरो बढी सरकार हुन्न। मैले चाहिँ आफ्नो आफ्नो कामसँग बढी कन्सन्ट्रेट गर्छु होइन, र फन्डामेन्टली तपाईँले जसरी भन्दै हुन्छ बजार चाहिँ स्ट्रङ नै देखिरहेको छ, अहिलेसम्म मैले भने नि ब्याङ्कसम्म बुल जानै सकेका छैन, हाम्रो पर्चेसिङ पावर ब्याङ्कसम्म पुग्न सकेका छैन कि एक्चुअलमा, हाम्रो पर्चेसिङ पावर हामीले ब्याङ्कको सेयरलाई डोमिनेट गर्न सक्ने त्यति हाम्रो क्षमता भएको छैन। जुन दिन त्यो क्षमता बन्छ अनि तपाईँको एउटा बुलको तपाईँको पिक जसलाई भनिन्छ नि त्यो हामीले त्यस बेला बुझ्दैनौँ हजुर। थ्याङ्क यू। होइन सर, मैले मार्केट बेरिस गयो भन्न खोजेँ होइन, मार्केटमा करेक्सन चाहिँ अलिकति रिमेन छ कि भनेर मैले भन्न खोजेको टेक्निकली चाहिँ, तर मैले सोध्न खोजेँ के भने भदौ महिनालाई चाहिँ मार्केटले फन्डामेन्टली कसरी बिहेभ गर्छ भनेर मैले बुझ्न खोजेँ सर। विगतमा तपाईँ लामो समयदेखि बजारमा भएकोले गर्दाखेरि भदौ महिनालाई चाहिँ मार्केटले कसरी बिहेभ गरिरहेछ, तपाईँले यो बारे यसो केही भनिदिनुहुन्छ कि सर? अब तपाईँको दुईटा फ्याक्टर हुन्छ भदौको लागि, एउटा तपाईँको डिभिडेन्डको फ्याक्टर, एउटा दसैँको फ्याक्टर होइन। अब दसैँमा तपाईँको पर्सनल स्पेन्डिङ चाहिन्छ भनेर मान्छेहरूले सेयर बेचेर निस्किन्छन्, तर लास्ट दसैँमा किन भएन भने कोरोना भयो होइन, सो कोरोनाले गर्दा तपाईँको स्पेन्डिङ तपाईँहरूले गर्नुहुन्न भनेर मान्छेहरूले मार्केटबाट पैसा झिकेका थिएनन्। सो यो दसैँमा पनि मैले त्यही हेरिरहेको छु, यो दसैँमा धेरै हर्षोल्लासका साथ हामीले दसैँ मनाउन सक्ने अवस्था छैन। सो योपल्ट पनि डिभिडेन्डको जब तपाईँको अलिकति सुरु हुन्छ होइन, त्यस बेला तपाईँको मार्केटले मैले भने नि एउटा नयाँ हाई चाहिँ बनाउँछ होला। थ्याङ्क यू। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू एसके सर। बाबुराम सर, हजुरको केही प्रश्न छन् भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ। बाबुराम सर, सुन्दै हुनुहुन्छ? नयाँ पनि सोझो पनि मान्छे है, यो चाहिँ धेरै नै गुणगान गाउनु भएको थियो, धेरै राम्रो स्क्रिप्ट हो, धेरै माथि जान्छ म पनि लागेको छु भन्नुभएको थियो, त्यही सुनेर मैले 545 हालेर किने, अहिले चटक्क माया मारेर छोडेर जानुभयो, टुरो बनाए जस्तो त्यो मार्केटले फेर्दा पनि अत्यन्त टुरो जस्तो देखिरहेको छ चरिसियल। अब आज भन्दै हुनुहुन्छ फाइनेन्स एकदमै सुपर छ भन्नुभयो, कुन आधारमा म फेरि फाइनेन्समा फसौँ, कतै म पनि त्यहाँ पनि मलाई फस्ने पो हुँ कि म त उहाँलाई एकदमै फलो गर्दै एकदमै राम्रो लागेको थियो उहाँलाई, तर आज आएर मलाई एकदमै चोट लागेको छ, त्यसको जवाब दिनु सर। है जुन एचआइडिसिएलको कुरा गर्नुभयो है, होइन होइन सर, सुन्नुहोस् न, कुनै कुराहरू होइन हजुर सरले धेरैचोटि इन्फर्मेसनहरू दिइराख्नु भएको छ होइन, दिपेन्द्र सरले हजुरलाई कहिले पनि बाई सेलको सिग्नल दिनुभएको छ जस्तो मलाई फिल हुँदैन है, तपाईँलाई सिजाफको लागि त जुनै पनि तपाईँलाई डेभलपमेन्ट पनि ब्याङ्क बढ्छै भन्नुभएको छ, कमर्सियल ब्याङ्क पनि बढ्छ, तर टेन्टेटिभली तपाईँको यसमा छ चाहिँ भन्नुभएको हो है, एचआइडिसिएलको क्याप लार्ज क्याप छ तर पनि इन्भेस्टमेन्ट कम्पनी हो, तपाईँ लगानी गर्न सक्नुहुन्छ फ्युचर हेरेर भन्नुभएको हो, तर तपाईँलाई लगानी गर्नै पर्छ भनेर फोर्स गर्नुभएको छैन। र कुरा रह्यो यो जुन तपाईँले भाइब्रेन्ट कम्युनिटीलाई लिएर तपाईँले एड्रेस गर्नुभएको हो भने चाहिँ त्यो कुरा मैले गरेको, त्यो कुरामा पनि मैले बाइसेल भनेर चाहिँ लेखेको थिएन है,
बाइसेमको लागि कसैलाई पनि गर्न लगाएको थिएन, आइसिएफसीमा चाहिँ पाल गरेको हो त उसमा एसआइडिसिएलमा थिएन। र तपाईँले यदि मैले त्यो बाइसेमको लागि यदि कुनै स्ट्याटस लेखेकै भए एसआइडिसिएलमा है, मलाई धेरै प्रश्नहरू आएको थियो, मैले त्यसको क्वेसन आन्सरहरू पनि गरेको छु है त्यसमा। एसआइडिसिएललाई मैले नजिकबाट हेरेको पनि थिएँ। तपाईँको तपाईँले सर पहिला के हेर्नु पऱ्यो भने स्क्रिप्टको नेचर के छ, अनि त्यसलाई जुन टाइम पिरियड छ तपाईँको स्टकको होइन 52 weeks जुन टाइम पिरियड छ तपाईँ त्यो हेर्न सक्नुपर्छ है। तपाईँको अल टाइम हाई कति गयो, कति छ लो, कति थियो, कुराहरू तपाईँले हेर्न सक्नु भएन। फन्डामेन्टली तपाईँ स्किप गरिदिनु होला ठिक छ, बुल मार्केटमा फन्डामेन्टल पनि चाहिँ तपाईँ जहाँ ऱ्यान्डमली लगाउँदा पनि तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ है। अनि तपाईँलाई कुन प्लेयरले चलाइरहेको छ तपाईँले त्यो याद गर्न सक्नु पऱ्यो है। तपाईँले कुन प्लेयरलाई चलाइराख्नु भएको छ त्यो कुरा थाहा पाउनु पऱ्यो। त्यस पछाडि तपाईँको त्यो प्लेयरको मोटिभ के छ है, तपाईँले उहाँको तपाईँले पहिला त एनालाइसिस गर्नु सक्नु पऱ्यो कि प्लेयरको स्ट्राटेजिस के छ। तपाईँ सक्नुहुन्न भने त्यो स्क्रिप्टलाई स्किप गरिदिने हो कि, बुझ्नुभयो नि। तपाईँको स्ट्राटेजी बनाउन जरुरी छ है। तपाईँ जब स्ट्राटेजी बनाउन सक्नुहुन्न भने आरोप लगाउने होइन सर, मैले पनि भन्छु आरोप लगाउने होइन, तपाईँको आरोप एकदम गलत छ त्यो कुरामा चाहिँ। मेरो आरोप होइन नि म्याडम, तपाईँले आरोप नभनिदिनुहोस् है, म एकदम नयाँ, मलाई अरू केही पनि थिएन। उहाँको विचार उहाँलाई जय जयकार गर्थेँ, मैले उहाँको विचार सुनेर प्रभावित भएको थिएँ, मैले एचआरडिसिएल किनेको थिएँ। अब मैले फाइनेन्स किन्दा कतै म त्यहाँ पनि त्यस्तै हुन त होइन, अथवा सरले कसरी जानुभएको होला भन्ने मेरो क्वेसन मात्रै हो सर। त्यो कुनै आरोप होइन, कुनै नयाँ म पुरानो होइन, हजुर जस्तो खेल्ने पनि होइन। म एउटा तल बसेर बस्नु भएको थियो नि लिसनरहरू सबै, उहाँले आवाज माथि आएर बोल्न सक्नु भएको छैन, तर उहाँहरूको पनि त्यस्तो हुन सक्छ, त्यही आवाज बोलिरहेको छु है। तपाईँ पनि तल हुनुहुन्छ, माथि नै बोलाएको छौँ हामीले, कुनै तपाईँलाई चिनेर होइन। अर्को कुरा तपाईँलाई जुन यदि एचआइडिसिएलको बारेमा कुरा गर्नुहुन्छ भने एचआइडिसिएलको टाइम पिरियड भनेको फर्स्ट क्वार्टर पछि रिपोर्ट आएपछि राम्रो हुन्छ भनेर भनेको थिएँ होइन। अब फर्स्ट क्वार्टर आइसकेको जस्तो लाग्दैन अहिले, अस्ति पनि हिजो अस्ति पनि मसँग क्वेसन सोद्धाखेरि फर्स्ट क्वार्टर रिपोर्ट आएपछि त्यसले नयाँ हाईहरू बनाउँछ, त्यसमा हामी ढुक्क छौँ होइन। अब तर फेरि मैले फेरि हजुरहरूसँग के एउटा रिक्वेस्ट गरेँ भने मेरो पर्सनल तपाईँको ट्रेडिङ र यहाँ आएको बोलेकोमा तपाईँहरूले फरक गरिदिनु होला। मैले हजुरहरूको आजसम्म कुनै पनि स्क्रिप्ट आफ्नो आफ्नो हिसाबले मैले कुनै पनि कार्यक्रम चलाएको होइन, हजुरहरूको क्वेसनको आन्सर मात्र दिएको। फेरि मान्छेहरूले के भनिदिन्छ भने तैँले लगानी गराएको छस् भने तैँले भन्नुपर्छ त्यहाँ लगानी गर्छ, हाम्रो विष्णु बसियालहरू जस्तो मान्छेहरूले भने यदि तपाईँको होल्डिङ छ भने कुनै क्वेसनको आन्सर गर्दाखेरि तपाईँले त्यो भन्नुपर्छ मेरो होल्डिङ छ, त्यही अनुसरण गरेर मैले भन्दै आयो एचआइडिसिएल मलाई राम्रो लाग्छ, मैले पनि लगानी गराएको छु, तर त्यसको मतलब कतै पनि होइन गर्नुपर्छ। हजुरले लगानी गर्ने नगर्ने त्यो हजुरहरू एकदम हुनुहुन्छ, त्यसमा चाहिँ हजुरहरूले होइन मलाई हेरेर लगानी गर्ने होइन। मलाई त हजुरहरूले हजुरहरूले सुनेर कसरी ट्रेडिङ गर्ने भनेर कुरा हजुरहरूले सूत्र अप्नाउने हो, प्लिज हजुरले मलाई सुनेर वा मलाई देखेर फाइनेन्स चाहिँ नकिन्नु होला। थ्याङ्क यू, धन्यवाद दिपेन्द्र सर। एविनाजीले भन्दा उहाँले 10 उडा मलाई चित्त बुझाइदिनु भयो, किङ इज किङ भन्न चाहन्छु। थ्याङ्क यू, ओके थ्याङ्क यू सर। हजुरलाई एकदम हजुरको ट्रेडिङको लागि चाहिँ प्रदीप सर के प्रश्न छन् भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ। प्रदीप सर हजुर सुन्दै हुनुहुन्छ सायद, सुन्नुहुन्न। यमन सरको माइक ब्लिङ भएको देखिरहेको छु, तर के छन् भने चाहिँ राख्न सक्नुहुन्छ प्लिज। हेलो हजुर नमस्कार, हेलो सर हजुरले डिरेक्टली क्वेसन गर्न सक्नुहुन्छ। हजुर हजुर नमस्कार, हेलो सर हजुरले डिरेक्टली क्वेसन राख्न सक्नुहुन्छ। हजुर सर, दिपेन्द्र सरलाई मेरो नमस्कार। म यो रुममा निकै अगाडिदेखि सुनिरहेको थिएँ, तर म नयाँ लगानी गर्दा हो। इभानाजीलाई पनि नमस्कार। सर मसँग अहिले स्क्रिप्ट नै तोकेर भन्छु, एमडिभी डेभलपमेन्ट ब्याङ्कमा एमडिभी, त्यसपछि फाइनेन्समा आरएलएफएल र सिएफसिएल छ सर। यसलाई मैले 600 राउन्डमा चाहिँ लिएको थिएँ, अस्तिको करेक्सनमा फेरि अलिकति प्लस गरेको छु सर।
केही समय होल्ड गर्दा हुन्छ कि हजुरले बताइदिनुहुन्छ कि भनेर? दुइटै राम्रो स्क्रिप्ट छ, दुइटै होल्ड गर्दा हुन्छ हजुर, दुइटै राम्रा छन्, राम्रो जति राम्रा छन् भनेर एकदम 3 महिनादेखि 6 महिना चाहिँ होल्ड गर्नुहोस् होइन, अनि राम्रै हुन्छ हजुर। थ्याङ्क यू। हस् थ्याङ्क यू सर। ओके थ्याङ्क यू सर। बाचिसल सर केही प्रश्न छन् भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ। हजुर हजुर हजुर, गुड इभिनिङ सबैलाई। एउटा मेरो प्रश्न यही थियो कि आज हाइड्रो र डेभलपमेन्टमा डेड क्याट बााउन्स थियो, फर्दर करेक्सन आउँछ कि आज केही मजबुती थियो, तर त्यो दिपेन्द्र सरले आन्सर गरिदिनु भइसक्यो कि फेरि पनि तल जाने चान्स छ। अर्को मेरो एउटा क्वेसन थियो कि मैले एउटा यो वेबसाइटमा सञ्चार केन्द्र भन्नेमा हेरेको छु कि न्युज आएको छ कि आज नै आइसिएफसीले 1:1 राइट सेयर दिन्छ भनेर, त्यो न्युज अरू कहीँ चाहिँ देख्न सकेन, त्यो वेबसाइटमा मात्रै छ, त्यो दिपेन्द्र सरलाई आइडिया होला उहाँ मार्केटको मान्छे हो कि त्यो न्युज सच्चै हो कि त्यो वेबसाइट त्यतिकै हालिदिएको? थ्याङ्क यू हजुर। अब जहाँसम्म मेरो विचार छ, अब तपाईँको डेभलपमेन्ट ब्याङ्कमा त तपाईँको एउटा तपाईँको अप ट्रेन्ड चाहिँ कायमै रहन्छ, तर हाइड्रोमा तपाईँको करेक्सनहरू अरू पनि देखिरहेको छु इन फ्युचर, किनभने मैले भने थुप्रै हालेका थिएँ प्राइसहरू, त्यो अब माथि नजाने जस्तो देखिरहेको छु अहिले चाहिँ एक्जिट दुइटा। मेरो मेरो त स्ट्रेट फरवर्ड पोलिसी त्यही हो। अर्को हजुरले आइसिएफसीको जहाँसम्म क्वेसन सोध्नु भएको छ, अब त्यसमा हेर्दाखेरि उहाँहरूको ब्यालेन्स सिटमा हेर्दाखेरि क्यापिटल एडिक्वेसी रेसियो उहाँहरूको टाइट भइसक्यो, उहाँहरूले बन्डहरू पनि निकालिसक्नु भएको छ र उहाँहरूले अनौपचारिक रूपमा राष्ट्र ब्याङ्कमा पनि राइटको लागि कुरा गर्नुभएको छ। सो त्यो चाहिँ अन द कार्ड्स हुनसक्छ, बट कहाँ के न्युज छ त्यसको बारेमा मलाई केही कुनै पनि आइडिया भएन। थ्याङ्क यू। हस् थ्याङ्क यू। त्यही सञ्चार केन्द्र भन्ने छ तपाईँलाई। छवि सर केही प्रश्न छन् हजुरको, प्लिज राख्न सक्नुहुन्छ है। छवि सर सुन्दै हुनुहुन्छ हामीलाई? हजुर नमस्कार। मेरो चाहिँ प्रश्न चाहिँ एसआइटीसीकै विषयमा थियो, अघि छलफल पनि भयो अलिअलि सुने पनि। अब यो फर्स्ट क्वार्टरमा भन्नुभयो क्या सरले चाहिँ, फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ कहिले आउँछ कुनै, त्यसमा चाहिँ अलिक कन्फ्युजन भयो म। अनि त्यति बेलासम्म होल्ड गर्दा जे होस् अरू अन्त सिफ्ट नगरेर यसैमा होल्ड गर्दा पनि फाइदा लिन सकिन्छ नि, त्यही हो मेरो क्वेसन चाहिँ। दिपेन्द्र सरले नै दिएदेखि आभारी हुने थिएँ। अब फर्स्ट क्वार्टर रिपोर्ट भनेको अब यहाँबाट हजुरहरूले 2 महिना पुर्नु पर्ला जस्तो छ होइन, अनि तपाईँको फर्स्ट क्वार्टर रिपोर्ट आउला, अनि फर्स्ट क्वार्टर रिपोर्टमा राम्रो आउने कारण पनि उहाँहरूले जुन नबिकेको सेयरको अक्सन निकाल्नुहुन्छ त्यसबाट ठुलो पैसा रिजर्भमा आउँछ, जसले गर्दा चाहिँ होइन तपाईँको त्यसको ब्यालेन्स सिट चाहिँ एकदमै राम्रो देखिन्छ। सो त्यसैले फर्स्ट क्वार्टर रिपोर्टसम्म हजुरहरूले पुर्नु भयो भने अहिलेको भन्दा हजुरहरूले धेरै राम्रो प्राइस चाहिँ पाउनुहुन्छ बजारमा। थ्याङ्क यू। छवि सर केही छन् हजुरको अरू केही प्रश्नहरू छन्? होइन म्याम, मेरो त्यति नै थियो। हजुर थ्याङ्क यू सर। सन्ध्या म्याम केही प्रश्न छन् भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ। हजुर एमिना म्याम धन्यवाद हजुरलाई। सर्वप्रथम त दिपेन्द्र सर हजुरलाई नमस्कार भन्न चाहन्छु। अनि म चाहिँ अब यो इन्भेस्ट यो रुममा चाहिँ अब दिल्ली होइन नियमित रूपमा आइराखेको हुन्छु, तल बसेर सुनिरहेको हुन्छु। यहाँ चाहिँ मलाई आउँदाखेरि एकदमै खुसी लाग्छ होइन, दिपेन्द्र सरले सबै कुराहरू एकदम स्पष्ट रूपमा भनिदिनुहुन्छ। आज चाहिँ मेरो दिपेन्द्र सरलाई चाहिँ अलिकति एउटा सानो क्वेसन छ, अलिकति आफ्नो मनमा लागेको जिज्ञासा होइन, जिज्ञासा नै भनौँ न यसलाई, उहाँले स्पष्ट गरिदिनुहुन्छ भन्ने मलाई लागिरहेको छ। यो मार्केट जुन छ नि अहिले अब नियमित रूपमा चाहिँ 3 दिन लगातार चाहिँ अस्वाभाविक रूपमा घटिराखेको जस्तो लागेको छ मलाई होइन, अस्वाभाविक भन्नुपर्छ यसलाई, अब करेक्सन अलिक नर्मली रूपमा स्वाभाविक रूपमा करेक्सन आएको भएदेखि त थोरै थोरै गरेर घट्थ्यो होला, तर यो चाहिँ एकदम अव्यवस्थित तरिकाले नै घटिराखेको छ होइन। त्यसै गरी आज पनि जुन क्यान्डल फर्म भएको छ त्यो पनि मलाई अलिकति त्यो क्यान्डलले पनि अब मार्केट चाहिँ अब अलिक बाँचतिर बढेर जान्छ कि अथवा अझै साइड वेजमा जान्छ अथवा करेक्सनमै जान्छ भन्ने कुराको चाहिँ यसले चाहिँ ठ्याक्कै इन्क्रिज गरेको जस्तो मलाई लाग्दैन। अब त्यो सँगसँगै अब कतिजनाले चाहिँ अब हल्ला गर्नुहुन्छ, अब मार्केटमा चाहिँ अब धेरै थरीको मान्छेले धेरै थरीको हल्ला गर्नुहुन्छ। अब यो मौद्रिक नीति आएसँगै अब यो 12 करोडको जुन लोन सीमा त तोकिएको छ, यो कारणले गर्दा चाहिँ मार्केट यसरी घटेको भनेर धेरै जनाले भन्नुहुन्छ होइन, यसमा चाहिँ के छ हजुरको मलाई अलिकति क्लियर पारिदिनुहोस् न सर।
जहाँसम्म हजुरको क्वेसन अबाउट दि मार्केट कता कि छैन र यसको आगामी दिनमा के हुन्छ भन्ने क्वेसन छ जस्तो म देख्छु. मैले अस्ति पनि खोज्दाखेरि मैले के भन्यो भने साथीहरूलाई यो बुलिस ट्रेन्ड चलिरहेछ. बुलिस ट्रेन्डमा के हुन्छ भने तपाईँको मार्केट जति खसे पनि त्यसले फिर्ता बाउन्स ब्याक गर्छ नै, किनभने यो करेक्सन भनेको तपाईँको बजारलाई दिगो बनाउन नै हो. किनभने जो मान्छेहरूले प्रफिट गरेका छन् तिनीहरूले बेचेन भने त मार्केट तपाईँको रकेटको स्पिडले जान्छ. सो करेक्सन इज भेरी मच निडेड होइन. अब करेक्सन आउँदाखेरि हामीले के बुझ्नु पर्यो भने हामीले राम्रो स्क्रिप्टहरू त्यस बेला यदि छान्यौँ भने हामीलाई अर्को जुन बुल चल्छ, जुन पुलको एउटा तपाईँको क्यान्डल फर्म हुन्छ, त्यस बेला चाहिँ हामीले त्यसको लाभ चाहिँ उठाउन सक्छौँ होइन. सो हजुरले के बुझ्नु पर्यो भने अहिलेको जुन करेक्सन छ त्यो मेरो हिसाबले है, अब टेक्निकल्ली त के भन्छ मलाई थाहा छैन, तर मेरो एक्सपिरियन्सको हिसाबले एक दुई दिन साइडवेज चल्ला, त्यसपछि बुलिस ट्र्याकमा फिर्ता आउँछ. हिजो गर्दा पनि यो हप्ता तपाईँको यस्तै होला, अर्को हप्तादेखि बुलिस ट्र्याक चाहिँ फिर्ता आउँछ भन्ने कुरा. किनभने बुलमा छौँ भने त्यो बुलिस ट्र्याक फिर्ता आउनु नै पर्छ, जस्तो सुकै राम्रो नराम्रो न्युज आए पनि होइन. नराम्रो न्युज आउँदा त्यो दुई तिन दिन घट्यो, फेरि फिर्ता आउँछ नै होइन. तर फिर्ता आउँदा फिर्ता आउँछ भन्न बित्तिकै हामीले जुन विगतमा गल्ती गरेका छौँ त्यो हामीले दोहोऱ्याउने होइन. हामीले के गर्ने हो भने हामीले राम्रो स्क्रिप्टहरू जुन जसले राम्रो रिटर्न दिन सक्छ एज ए ट्रेडर है, नट एज ए इन्भेस्टर, त्यसमा इन्भेस्ट गर्ने हो. र त्यसपछि हामीले प्रफिट पाएपछि त्यहाँबाट आफ्नो प्रफिट चाहिँ बुक गर्नु पर्ने हुन्छ. त्यसरी चाहिँ हजुरले हेर्नुभयो भने मेरो हिसाबले तपाईँ नआतिकन बजारमा लगानी गर्न सक्नुहुन्छ यस्तो बेलामा. हस् धेरै धेरै धन्यवाद दिपेन्द्र सर हजुरलाई. अब थ्याङ्क यू म्याम. म चाहिँ साथीहरूको क्वेसन एक राउन्ड लिइसकेँ. अब साथीहरू हुनुहुन्छ उहाँहरूले, सुधीर सर पनि थुप्रै दिन पछि देखा पर्नु भएको छ होइन, अभिमन्यु सर हुनुहुन्छ, सहदेव सर हुनुहुन्छ, व्यापारी बाबु हुनुहुन्छ होइन, उहाँहरूले यसो साथीहरूको क्वेसनको आन्सर गर्नु होला. म अलिकति अर्कोतिर जानुपर्नेछ, म फेरि फर्केर आउँला. कमल सरहरू पनि तल हुनुहुन्छ, अन्जीव सर हुनुहुन्छ होइन, हजुरहरूले यदि चाहनुहुन्छ भने प्लिज कन्टिन्यू गर्नु होला. थ्याङ्क यू सो मच. नमस्कार.